नमस्ते, मेरो नाम चाहिँ हिक्मत बादी। अहिले हामी सुर्खेतमा छौँ। बादी सरकार मञ्च नेपाल हाम्रो एउटा संस्था छ, त्यो संस्थाको अध्यक्ष छु। यो संस्था चाहिँ विगत हामीले संस्थाको तरिकाले दर्ता गरिकन पहिला प्राइभेट संस्था हिक्मत होस्टेल मेरो नामबाट चाहिँ जति बेला मसँग आर्थिक आफ्नो पर्सनल भनौँ आर्थिक स्रोत थियो त्यति बेला चाहिँ हिक्मत होस्टेल भनेर दर्ता गरेको थियो। अहिले बादी सरकार मञ्च नेपाल दर्ता गरेर 4 वर्ष पुग्न लाग्यो। 4 वर्षदेखि हामी बादी सरकार मञ्च नेपाल संस्था स्थापना गर्छ। यो बादी सरकार मञ्च नेपालको काम के भन्दाखेरि बादी समुदायका जोखिममा रहेका बादी बालबालिकाहरूलाई संरक्षण गर्ने, उनीहरूलाई खाना दिने, खानको लागि दिने भने खानको लागि जोह गर्ने, उनीहरूलाई खाना दिने, पढ्नको लागि पनि उनीहरूलाई एउटा वातावरण सिर्जना गर्ने, पढ्नको लागि मद्दत गर्ने, घाँस कपास सिँचाइ यी 4वटा कुराहरूमा चाहिँ फोकस गर्नको लागि हामीले बादी सरकार मञ्च नेपाल संस्थापना स्थापना गरेका छौँ। हामीलाई जस्तै एउटा भवन प्रब्लमको कुरा गर्दा हामीलाई खानाको सबभन्दा महत्त्व खानाको र स्टेसनरीको र एउटा चाहिँ यो पुरुषहरू भाइहरू बस्नको लागि एउटा चाहिँ घरको आवश्यकता छ। त्यो एकदमै धेरै आवश्यक किन भन्दाखेरि बहिनीहरू बस्ने घर छ, भाइहरू बस्ने घर छैन। अब एउटैमा राख्नुपर्छ। अब उमेर बढ्दै गर्दाखेरि होइन, अब हरेक कुराको पापहरू, हरेक कुराको नराम्रो कुराहरू भनौँ न बच्चाहरूले सिक्ने, हामी त्यो भोग्नुपर्ने अवस्था हुन्छ। त्यसकारण खानको लागि एकदमै समस्या छ। स्कुलको खाजाको लागि र यहाँ बसेर घरमा बसेर खानको लागि र बस्नको लागि चाहिँ एउटा चाहिँ भाइहरूको लागि एउटा बासको चाहिँ धेरै आवश्यकता छ, समस्या छ। After learning about the challenges faced by Badi Sarakar Munch Nepal, Shenfen Nepal decided to step in and offer support. We provided essential food rations to help children in need, along with books to encourage education and some games to bring joy to the children. सेन्फेन नेपाल संस्थाले जसरी हामीलाई अहिले बालबालिकाहरूलाई विशेष गरी बादी बालबालिकाहरूलाई खाद्यान्नहरू, स्टेसनरीहरू उपलब्ध गरिदिनु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चै भन्ने पनि एउटा भगवान भएर चाहिँ नि यहाँ उपस्थित भएको हामीले महसुस गरेका छौँ। सेन्फेनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी जसरी स्टेसनरी खाद्यान्नहरू हिजो हामी एउटा एक खाना आफै चाहिँ उपस्थित भएर खाना पनि खुवाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।